आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हृदयघात के हो, हृदयघातको प्राथमिक उपचार कसरी गर्ने, जनचेतनामा सरकारी पहल कतिको आवश्यक छ अथवा कस्तो भइरहेको छ भनेर जानकारी हामी दिँदैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। हृदयघात के हो, हामी कसरी चाहिँ थाहा पाउने, के गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। मेसेन्जरमा आफन्तजन र इष्टमित्रलाई पठाइदिनु होला है त। हृदयघात भनेको मुटुको मुख्य नसाहरू विविध कारणले बन्द भएर मुटुमा आवश्यक रगत पुग्न नसकेर मुटुले काम गर्न छोड्नु हो। उमेर बढ्दै गएपछि मुटुका नसाहरू बोसो जस्ता वस्तु थुप्रिँदै जान्छन् र नसाहरू बिस्तारै साँघुरिँदै जान्छन्। 70% भन्दा बढी नसा बन्द भए पश्चात छाती दुख्ने र हृदयघात हुने गर्दछ। नेपालको सन्दर्भमा विगत केही वर्षदेखि हृदयघात बढ्दै गइरहेको छ। 21औं शताब्दीमा प्रविधिको निकै धेरै विकास र रोगहरूको बारे विश्व स्तरमा धेरै अध्ययन भइसक्दा पनि हृदयघात बढ्दो क्रममा छ। हृदयघात मुटुलाई रगत आपूर्ति गराउने कोरोनरी धमनी वा धमनीका शाखाभित्र अकस्मात रगत जम्न गई रगतको थेग्लाले धमनी थुनिदिँदा थुनिएको भागभन्दा अगाडि हृदयका मांसपेशीहरू अक्सिजन र अन्य पोषक तत्त्वको अभावमा मर्न गई देखा परेको आपतकालीन समस्या हो। यो समस्या अकस्मात देखा पर्ने भए पनि यसको पछाडि लामो सिलसिला जोडिएको हुन्छ। विशेषतः कोरोनरी धमनीभित्रै आफै रगत जम्नुको पछाडि धमनीका भित्ताहरूमा लामो समयदेखि कोलेस्ट्रोल, क्याल्सियम र मृत कोषहरू जम्मा भएर धमनी साँघुर्याउने अथेरोस्क्लेरोसिस भन्ने रोग जिम्मेवार हुन्छ। उपरोक्त पदार्थहरू जम्मा भएर धमनी साँघुरिएको ठाउँमा धमनीले आफ्नो लचकता गुमाउँछ र तन्तुहरूलाई रगतको माग ज्यादा भएको अवस्थामा फैलिएर अतिरिक्त रगत आपूर्ति गर्न सक्दैन। यसो हुँदा साँघुरिएको ठाउँमा नसाको भित्री पत्र, जसलाई इन्टिमल लेयर भनिन्छ, च्यातिन पुग्छ र रगत क्याल्सियम र कोलेस्ट्रोल बनाएको खस्रो तहको सम्पर्कमा आई नसाभित्रै जम्न पुग्छ। फलतः जमेको रगतको थेग्लाले पुरै धमनीलाई थुनिदिन्छ र थुनिएको भागभन्दा अगाडि धमनीले आपूर्ति गरेको हृदय तन्तुहरू अक्सिजन र पोषक तत्त्वको अभावमा मर्न जान्छन्। यसरी हृदय तन्तुहरू मर्न जाँदा मुटुले रगत पम्प गर्न सक्दैन। साथै अन्य संवेदनशील अङ्गहरूमा पनि रक्त आपूर्ति हुन नसक्दा व्यक्तिको मृत्यु हुन जान्छ। अधिकतर हृदयघात मुटुलाई ज्यादा दबाव पर्ने अवस्थाहरू जस्तै चिल्लो खाना पेटभरि खाएको, रिसाएको, दुखी भएको, तनाव परेको, बिहानको समयमा, खाना खाएर सुतेको अवस्थामा र एन्जियोप्लास्टी वा हृदयका अन्य शल्यक्रियाहरू गर्दै पनि हुन सक्छ। हृदयघातका जोखिमहरू। हृदयघातका जोखिमहरूलाई उल्टाउन सकिने र उल्टाउन नसकिने भनेर दुई समूहमा विभाक्त गरिएको छ। उल्टाउन सकिने जोखिमहरूको मुख्य कारण भनेको अव्यवस्थित जीवनशैली हो। अव्यवस्थित जीवनशैलीकै कारण 75% मुटु रोग र 90% हृदयघात सम्बन्धी मुटु रोग लाग्ने कुरा विभिन्न अनुसन्धानहरूबाट प्रमाणित भएको छ। उल्टाउन सकिने जोखिमहरूमा मानसिक तनाव, चिन्ता, भय र उदासीनता, उच्च रक्त कोलेस्ट्रोल, ट्राइग्लिसराइड एलडिएल र निम्न रक्त एचडिएल, कम एन्टिअक्सिडेन्ट भएका खाना, उच्च रक्तचाप, मधुमेह, मोटोपन, व्यायाम र श्रमको कमी र धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन, खानामा रेसा र चोकरहरूको कमी र टाइप ए व्यक्तित्व र मदिरापान आदि हुने जनाइएको छ। उल्टाउन नसकिने जोखिमहरूमा उमेर, लिङ्ग र अनुवांशिक प्रभावहरू पर्छन्। तर आज हृदयघातको विरक्त लाग्दो तथ्याङ्क वृद्धिमा उल्टाउन नसकिने भन्दा उल्टाउन सकिने जोखिमहरूको मुख्य योगदान देखिएको छ। विज्ञहरू भन्छन् कि कम उमेरमा भइरहेको हृदयघातको उत्प्रेरक भनेकै हाम्रो अप्राकृतिक जीवनशैली, भोजन, व्यायाम, विश्राम, विचार र व्यवहारको अव्यवस्थापन रहेको बताइएको छ। मानव र प्रकृति बीचको बढ्दो दूरी, वातावरणीय प्रदूषण, मानसिक तनाव, गरिष्ठ भोजन र श्रम तथा व्यायामबाट पन्छिने अल्छी बानी, आफ्ना हट अडान र निर्णयप्रति अडिग रहने हठी व्यक्तित्व, शरीरको आवाज, आहारा, निन्द्रा, भय, मैथुन जस्ता प्राकृतिक चाहनाहरूको उचित व्यवस्थापन गर्न नसक्नु जस्ता जीवनशैलीसँग सम्बन्धित कारक तत्त्वहरू हृदयघात लगायतका अन्य मुटु रोगहरूको मुख्य कारक रहेको जनाइएको छ। त्यसो त जीवनशैली परिवर्तन गरेर हृदय रोग र हृदयघातको जोखिमलाई कम गर्न सकिन्छ भने वैज्ञानिक तथ्य र आधारहरूसहित हृदय रोगको सफल उपचार गर्ने पहिलो व्यक्ति अमेरिकी चिकित्सक डाक्टर डिन अर्निस्टले भनेका छन्। जीवनशैली परिवर्तन भनेको भोजन, व्यायाम, विश्राम, विचार र व्यवहारको हृदय मैत्री हुने गरी ठिक समायोजन गर्नु रहेको जनाइएको छ। त्यसो त चिल्लो व्यवस्थापन गर्ने। रगतमा ट्राइग्लिसराइड र कोलेस्ट्रोल बढेको रोगलाई हृदयघातको उच्च सम्भावना हुन्छ। वनस्पतिबाट प्राप्त चिल्लो खाने तेललाई हामी मेडिकलको भाषामा ट्राइग्लिसराइड भन्छौँ भने प्राणीबाट प्राप्त चिल्लो, घिउ र बोसोलाई हामी कोलेस्ट्रोल भनेर भन्छौँ। मुटु रोग लागेकाले ट्राइग्लिसराइड र कोलेस्ट्रोल नभएको खाना खानुपर्ने हुन्छ। तसर्थ मुटु रोगीले पूर्ण शाकाहारी हुन जरुरी छ। दाल, तरकारी पकाउँदा पनि तेल नहालिकन पकाउने कला सिकेर तेलरहित खानेकुरा मात्र खानुपर्दछ। नदेखिने चिल्लो पदार्थका स्रोतहरू जस्तै बदाम, काजु, मुङफली, नरिवल जस्ता तौलीय फलहरू पनि खानु हुँदैन। तेल घिउमा बनाएको तर चिल्लो नदेखिने खानेकुरा जस्तै चाउचाउ, बिस्कुट, नुडल्स, जङ्क फुड, फास्ट फुड आदि पनि खानु हुँदैन। कार्बोनिक पेय, अल्कोहोलिक पेय जस्ता खाली क्यालोरी दिने पदार्थ पनि मुटुका लागि राम्रो होइन। त्यस्तै अर्को रेसा र चोकरको समायोजन। मुटु रोगबाट बच्न खानामा रेसा र चोकरयुक्त खानेकुराहरूको समायोजन जरुरी छ।
सलाद, हरिया सागसब्जी, चोकरयुक्त पिठो, रातो चामल, सग्लै अन्नहरूमा रेसा र चोकरको मात्रा ज्यादा हुन्छ। भिटामिन र एन्टिअक्सिडेन्टको समायोजन। भिटामिन ए, सी र ई पाइने खानेकुरा र एन्टिअक्सिडेन्ट युक्त भोजन मुटु रोगीका लागि अपरिहार्य रहेको जनाइएको छ। हरिया, कलिला, मौसमी साग, अङ्कुरित गेडागुडी वा जमरामा एन्टिअक्सिडेन्टको मात्रा ज्यादा हुन्छ। एन्टिअक्सिडेन्टले थुनिएका नसा खोल्न र घातपछिको घाउ निको पार्न भूमिका खेल्छ। त्यस्तै नुन नियन्त्रण। खानामा नुनको मात्रा दैनिक 2-3 ग्राम मात्र होस्। अजिनामोटो, सोडियम बाइकार्बोनाइट र सोडियम बेन्जोएट जस्ता बेकिङ पाउडरको प्रयोग मुटु मैत्री होइन। अचार, आलु चिप्स, कुरकुरे, पाउ जस्ता अतिरिक्त लवण राखिएका खाद्य पदार्थले मुटु रोगको जोखिम बढाउँछ। त्यस्तै अर्को हो खाने बानीमा सुधार। पेटभरि ठुसी ठुसी खाने बानी त्यागौँ। दिउँसो होस् वा राति खाने बित्तिकै सुत्नुहुन्छ भने तत्काल यो बानी छोड्नुपर्छ। ठोस भोजन दिनको 2 पटक मात्र होस्। रात्रिकालीन भोजनमा अन्नको मात्रा जति सक्दो कम होस्। अन्नको सट्टा दाल, तरकारीको सुप, उसिनेको सागसब्जी र तरकारी जस्ता चाँडै पच्ने खाना खाने गरौँ। दैनिक 30 मिनट व्यायाम वा योगा गरौँ। मुटु रोगीले व्यायाम गर्ने भनेर कहिल्यै पनि कठिन व्यायाम वा श्रम गर्नु हुँदैन। एरोबिक व्यायामको मुटु रोग रोकथाम र नियन्त्रणमा ठुलो भूमिका छ। यसका अलावा अङ्ग व्यायाम, रीड व्यायाम, शिथिलीकरण व्यायाम, प्रातः भ्रमण जस्ता हल्का व्यायाम नियमित गर्नुपर्छ। व्यायाम गर्दा शरीरका सम्पूर्ण जोर्नीहरू चलेको हुनुपर्छ। एकपल्ट हल्का पसिना निकाल्ने र शरीरको कोमल अङ्गलाई समेत प्रभावित पार्ने खालको व्यायामले मुटु रोगमा राम्रो काम गर्छ। दक्ष योग गुरुबाट मुटु रोगीले गर्ने योग आसन सिकेर नियमित अभ्यास गर्दा पनि हृदयघातको जोखिम कम गर्नु र मुटु रोग उल्ट्याउन मद्दत गर्दछ। त्यस्तै अर्को प्राणायामको नियमित अभ्यास। चिकित्सा शास्त्रमा प्राणायामलाई सिम्पेथेटिक प्राणायाम र प्यारासिम्पेथेटिक प्राणायाम गरी 2 समूहमा बाँडिएको छ। मुटु रोगीले भस्त्रिका, कपालभाती, सूर्यभेदन, मोर्छा जस्ता सिम्पेथेटिक प्राणायामहरू गर्नु हुँदैन। अनुलोम विलोम, नाडी शोधन, वाम नासिका श्वासन, उज्जयी, भ्रमरी र यौगिक श्वासन, पेट, छाती र कन्धाद्वारा गरिने श्वासन आदिको दैनिक 20 मिनटको अभ्यास मुटुका लागि राम्रो हो। त्यस्तै अर्को हो ध्यान। वैचारिक ओहपोहबाट टाढा भएर हरेक घटनामा साक्षी भाव विकास गरी शाश्वतताको खोज गर्ने कलालाई ध्यान भनिन्छ। मनमा विचार नचलुन्जेल मुटुमा स्ट्रेस परिरहन्छ। अतः ध्यान गर्दा मन अमन बन्ने हुँदा मुटुलाई गहिरो विश्राम मिल्दछ। त्यस्तै अर्को हो भरपूर निन्द्रा लिने बानी। राति चाँडै खाने, चाँडै सुत्ने, बिहान चाँडै उठ्ने बानी बसाल्नुपर्छ। विश्रामको कला सिक्ने। शारीरिक तथा मानसिक रूपले विश्राम लिनका लागि योग, निन्द्रा, माइन्ड साउन्ड रेसोनेन्ट टेक्निक लगायतका विभिन्न खालका टेक्निकहरू, विधिहरू सिकेर विश्रामका विधिहरू सिकेर अभ्यास चाहिँ गर्नुपर्छ। त्यस्तै अर्को हो आनी बानीमा सुधार गर्ने। हृदयरोगबाट बच्न अव्यावहारिक र पुरा नहुने महत्त्वाकांक्षाबाट बच्नुपर्छ। आफ्नो मनका भावनाहरू सम्बोधन गर्ने, अरूको भावनाहरूको सम्मान गर्ने, समाज र परिवारको मान्यताहरूसँग सामञ्जस्य गर्न सिक्नुपर्छ। धेरै सम्पत्ति र नाम कमाउने वा उन्नति गर्ने चाहना आफूलाई तिरोहित गर्नु हुँदैन। सकारात्मक सोच राख्नुहोस्। सकारात्मक चिन्तन हृदयका लागि ठुलो ओखती हो। तसर्थ हरेक घटना वा व्यक्तिको उज्यालो पक्षलाई मात्र केलाउने बानी गर्नुपर्छ। गलत आनी बानीको त्याग गर्ने। चुरोट, सुर्ती, जाँड रक्सी वा अन्य नशालु पदार्थको सेवन मुटु रोगीको ठुलो शत्रु हो। व्यक्तित्वमा बदलाव। आफ्नो व्यक्तित्वलाई लचकदार र सर्वप्रिय बनाउनुहोस्। अहङ्कार, घमण्ड र मपाइत्वलाई प्रश्रय नदिउँ। सानालाई माया गरौँ, ठुलालाई आधार गरौँ। दुखीहरूसँग करुणा, आनन्दितहरूसँग मित्रता, सज्जनहरूसँग मुदित राखौँ भने दुर्जनहरूसँगको वास्तै नगरौँ। आफ्ना गल्ती वा भुलहरूलाई फेरि नगर्ने सङ्कल्पका साथ भुलौँ। विगतमा भएका कुराहरूलाई लिएर तनावग्रस्त हुने नगरौँ। इख लिने, वैरत्व राख्ने, मनमा लागेका कुरा नभन्ने र भावनाको दमन गर्ने व्यक्ति चाँडै हृदय रोगको शिकार हुन सक्छ। नाम र दामको पछाडि मरिहत्ते गर्ने बानी मुटुका लागि राम्रो होइन। इमान, जमान, नैतिकता र धर्मलाई आत्मसात गर्दै जे जति हुन्छ त्यसमै सन्तोष गर्ने बानीको विकास गरौँ। त्यस्तै अर्को तनाव व्यवस्थापन। तनाव विभिन्न कारणले हुन्छ। तनावै लिन्न चिन्तै गर्दिन भने पनि कहीँ न कहीँबाट केही न केही मानवको जाति हो आउने गर्छ। तर त्यसलाई व्यवस्थापन गर्नुपर्छ। तनाव व्यवस्थापन गर्न तनावको कारण पत्ता लगाएर हटाउने प्रयास गर्नुपर्दछ। त्यस्तै अर्को नियमित रूपमा स्वास्थ्य चेक जाँच गर्ने। मुटु रोग सुसुप्त हत्यारा हो, तर नियमित स्वास्थ्य चेक गरे यो रोगको जोखिम कारक तत्त्वहरू पत्ता लगाई बेलैमा सचेत हुन र रोग पनि उल्ट्याउन सकिन्छ। दर्शक महानुभाव, आजको हेल्थ टिप्स अलिकति लामो भयो होला, तर अत्यन्त महत्त्वपूर्ण हेल्थ टिप्स हामीले प्रस्तुत गऱ्यौँ। अचानक कसरी हुनसक्छ हृदयघात, कसरी जोगिने होइन, अनि यसको प्राथमिक उपचार के हो त भनेर हामीले जानकारी दियौँ। तपाईँलाई आजको यो हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।